जुलाई 28 मा हरेक वर्ष विश्व हेपाटाइटिस दिवस मनाउने गरिन्छ। यस वर्ष पनि फाइन्ड द मिसिङ मिलियन्स भन्ने नाराका साथ नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइएको छ। हेपाटाइटिस दिवसका अवसरमा आइतबार अल्का हस्पिटलले निशुल्क हेपाटाइटिस परीक्षण शिविर सञ्चालन गर्यो। हेपाटाइटिस बी बढी मात्रामा 6-15 वर्ष उमेर समूहलाई लाग्छ भने हेपाटाइटिस सी 15-16 वर्ष उमेर समूहलाई हुने चिकित्सकहरूको भनाइ छ। हाल नेपालमा 2,50,000 हेपाटाइटिस बी र 1,30,000 हेपाटाइटिस सी लागेको बताइन्छ। चिकित्सकका अनुसार 80% बिरामीलाई आफूलाई हेपाटाइटिस भएको थाहा नै हुँदैन। नेपालको अवस्थामा बोल्नु पर्दाखेरि चाहिँ हेपाटाइटिस बी चाहिँ प्राय जसो लाग्ने सर्ने चाहिँ 6-15 वर्षको उमेरमा बढी सर्ने गरेको देखाएछौँ हामीले। तर पछि वयस्को वयसमा पनि यो सर्न सक्छ तर कम छ, तर म्याक्सिमम् सर्ने प्रायः जस्तो सर्ने चाहिँ 6-15 वर्षको उमेरमा सर्ने गरेका देख्छौँ हामीले। हेपाटाइटिस सी चाहिँ तर स्कुल सकेपछि लगभग 15-16 वर्षपछि युवा अवस्थामा सर्ने गरेका हामीले प्रायः जस्तो देखेका छौँ। र यसमा चाहिँ टोटली हामीले हेर्दाखेरि एक्स्ट्रापोलेट गर्दाखेरि चाहिँ लगभग 2,50,000 व्यक्ति चाहिँ हेपाटाइटिस बीबाट र 1,30,000 व्यक्ति चाहिँ हेपाटाइटिस सीबाट चाहिँ सङ्क्रमित देखिन्छ। नेपालका तराई क्षेत्रमा बस्ने थारू, तिब्बती शरणार्थी, हिमाली भेगमा बस्ने गुरुङ समुदायलाई धेरै मात्रामा हेपाटाइटिस भएको अध्ययनले देखाएको छ। चिकित्सकहरूका अनुसार हेपाटाइटिस निर्मूल गर्न सकिँदैन, तर सक्रिय हेपाटाइटिसलाई निष्क्रिय बनाएर हेपाटाइटिसका बिरामीहरूले सामान्य जीवनयापन गर्न सक्ने भने बताउन सकिन्छ। हेल्थ चेकराई गरेमा भने कलेजोको क्यान्सर समेत हुने चिकित्सकहरू बताउँछन्। 80% व्यक्तिलाई थाहा छैन कि हेपाटाइटिस बी र हेपाटाइटिस अथवा सीको सङ्क्रमण छ भनेर चाहिँ थाहा छैन हजुर। अहिले नेपालमा सम्पूर्ण अस्पतालमा हेपाटाइटिस विरुद्धको खोप लगाइन्छ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै जाति, त्यसैले हामीले यसतर्फ ध्यान दिने पो हो कि। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन। जुलाई 28 हरेक वर्ष विश्व हेपाटाइटिस दिवस मनाउने गरिन्छ। यस वर्ष पनि फाइन्ड द मिसिङ मिलियन्स भन्ने नाराका साथ नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइएको छ। हेपाटाइटिस दिवसका अवसरमा आइतबार अल्का हस्पिटलले निशुल्क हेपाटाइटिस परीक्षण शिविर सञ्चालन गर्यो। हेपाटाइटिस बी बढी मात्रामा 6-15 वर्ष उमेर समूहलाई लाग्छ भने हेपाटाइटिस सी 15-16 वर्ष उमेर समूहलाई हुने चिकित्सकहरूको भनाइ छ। हाल नेपालमा 2,50,000 हेपाटाइटिस बी र 1,30,000 हेपाटाइटिस सी लागेको बताइन्छ। चिकित्सकका अनुसार 80% बिरामीलाई आफूलाई हेपाटाइटिस भएको थाहा नै हुँदैन। नेपालको अवस्थामा बोल्नु पर्दाखेरि चाहिँ हेपाटाइटिस बी चाहिँ प्राय जसो लाग्ने सर्ने चाहिँ 6-15 वर्षको उमेरमा बढी सर्ने गरेको देखाएछौँ हामीले। तर पछि वयस्को वयसमा पनि यो सर्न सक्छ तर कम छ, तर
म्याक्सिमम् सर्ने प्रायः जस्तो सर्ने चाहिँ 6-15 वर्षको उमेरमा सर्ने गरेका देख्छौँ हामीले. हेपाटाइटिस सी चाहिँ तर स्कुल सकेपछि लगभग 15-16 वर्षपछि युवा अवस्थामा सर्ने गरेका हामीले प्रायः जस्तो देखेका छौँ. र यसमा चाहिँ टोटली हामीले हेर्दाखेरि एक्स्ट्रापोलेट गर्दाखेरि चाहिँ लगभग 2,50,000 व्यक्ति चाहिँ हेपाटाइटिस बीबाट र 1,30,000 व्यक्ति चाहिँ हेपाटाइटिस सीबाट चाहिँ सङ्क्रमित देखिन्छ. नेपालका तराई क्षेत्रमा बस्ने थारू, तिब्बती शरणार्थी, हिमाली भेगमा बस्ने गुरुङ समुदायलाई धेरै मात्रामा हेपाटाइटिस भएको अध्ययनले देखाएको छ. चिकित्सकहरूका अनुसार हेपाटाइटिस निर्मूल गर्न सकिँदैन, तर सक्रिय हेपाटाइटिसलाई निष्क्रिय बनाएर हेपाटाइटिसका बिरामीहरूले सामान्य जीवनयापन गर्न सक्ने भने बताउन सकिन्छ. हेल्थ चेकराई गरेमा भने कलेजोको क्यान्सर समेत हुने चिकित्सकहरू बताउँछन्. 80% व्यक्तिलाई थाहा छैन कि हेपाटाइटिस बी र हेपाटाइटिस अथवा सीको सङ्क्रमण छ भनेर चाहिँ थाहा छैन हजुर. अहिले नेपालमा सम्पूर्ण अस्पतालमा हेपाटाइटिस विरुद्धको खोप लगाइन्छ. रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै जाती, त्यसैले हामीले यसतर्फ ध्यान दिने पो हो कि. स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन.